केपी शर्मा ओलीले गरेको कुरा सबै सही हो भनेर भन्न जरुरी छैन क्या। तपाईँ केपी शर्मा ओलीकै मान्छे भए पनि त्यति गलतलाई गलत भन्ने कम्तीमा त्यति आँट गर्नुहोस् क्या। केपी शर्मा ओलीको दिशा पनि मिठो छ भनेर भन्न जरुरी छैन। त्यो चौतर्फी घेराबन्दी भएर आफ्नो उद्देश्य पुरा हुन नदिइसकेपछि जाने ठाउँ भनेको जनता हो। म जनतामा आएँ। केपी शर्मा ओलीलाई सडक चढेको भरमा जहिले पनि जनतामा जाने भनेर ठोकिदिएर हुन्छ। यो केपी शर्मा ओलीलाई सडक चढाए। पार्टीका नेता प्रतिपक्षभन्दा उग्र, प्रतिपक्षभन्दा विरोधी पदै चाहिने। मलाई भएन, मलाई पुगेन, मेरो सम्मान पुगेन, मेरो मान्छेको पुगेन। त्यो घरबेटी चाहिँ कङ्गाल भएर घरै भाडामा बस्नेलाई घर बेचेर पनि अनि फेरि मेरै घर हो भनेर भन्नु पाइन्छ? ऊ त कङ्गाल भइसक्यो नि त। उकुस मुकुस भएको थियो, चुनाव हारेपछि छटपटी थियो। अब बाहिर जे भने पनि भित्र त मजै आछ होइन। कायदा भयो नि तपाईँहरूलाई त। आयोगमा आफ्नै मान्छे चाहियो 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 भने हुँदैन। हत्तो थाप्ने अहिले प्रधानमन्त्रीले गर्नु भएको छ त्यो कुरालाई रोकिनुपर्छ भन्ने पहिलो कुरा। अविश्वासको प्रस्ताव केपी शर्मा ओलीलाई लानै नहुने केपी शर्मा ओली को हुन्? भगवान हुन्। केपी ओली प्रश्नै भन्नुभएको थियो महाधिवेशन गर्नुहोस्, अध्यक्ष छोडिदिन्छु, निर्वाचन पछाडि म प्रधानमन्त्री हुने होइन। अब अन्ततः सार्वभौम जनतामा जाने भन्ने कुरा गलत हुन्छ। चुनावसँग तपाईँहरू डराउनुहुन्छ? दम छ चुनावमा जाने, जनतामा जाने? केपी ओली बाहेक यो दुनियाँमा जान्ने, सुन्ने, बुझ्ने अरू कसैले पनि त्यो क्षमता राख्दैन भन्ने ठान्नुहुन्छ उहाँ। प्रधानमन्त्रीले नगर्ने काम गर्नुभयो, तर म त्यही पार्टीको समर्थक कार्यकर्ता भएको हुनाले मानिदिनु पर्यो भन्ने उहाँको मना लागेको हो नि। 1 देखि 6 सम्मका कन्डिसनहरू कहाँ पुरा भयो? अब त्यस्तो छ अपिलजी। हो, काम गर्न दिएन। तपाईँले देखिरहनु भएको छ नि। प्रचण्डलाई अहिले प्रधानमन्त्री नै बन्नुपर्ने कुरा के जरुरी थियो भन्नुहोस् त? त्यसकारण मैले त्यो उहाँलाई म खालि यति करेक्सन गर्छु कि उहाँले अहिले बाहिर जतिसुकै चुनाव हुँदैन आन्दोलन जे भने पनि वैशाख होइन अझै अगाडि चुनाव भइदिए हुन्थ्यो भनेर उहाँहरू त्यो अब 5 वर्षसम्म सरकार चलाउन नसक्ने प्रधानमन्त्री आदरणीय नेता माधव नेपालले 4 महिना कुर्न नहुने। अब जनतामा चाहिँ के नाक देखाएर जानुहुन्छ, मुख के देखाएर जानुहुन्छ? अब के भनेर भोट माग्नुहुन्छ? अब पनि विश्वास गर्ने केही आधार छ? नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा संसद विघटन भएपछि नेपालको राष्ट्रिय राजनीति फेरि एकपटक नराम्रोसँग तातेको छ। 5 वर्षसम्म स्थिर सरकार बनाएर देशको नेतृत्व गर भनेर जनताले दिएको म्यान्डेट कुन्नी केलाई के पस्दैन जस्तो भएको छ। मूलतः यो नेकपाको पार्टीभित्रको किचलो, भागभण्डा नमिलेको विषयबाट सुरु भएको प्रसङ्ग हो। तिम्रो पार्टीभित्र भएका विवाद तिमीहरू मिलाऊ, भागभण्डा मिलेका छैनन् मिलाऊ। तिम्रा पार्टीभित्र नमिलेको भागभण्डा, किचलो र विवादको बोझ देशलाई किन दिएको, जनतालाई किन दिएको? यसो त अब विघटित गरिएको संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने विषय सर्वोच्च अदालतमा विचाराधीन छ। देशको यही समसामयिक विषयमा आजको गण्डकी छड्केमा हामीले एउटा खास संवाद गरेका छौँ विशेष प्रसारणको रूपमा। यसो त गण्डकी छड्केको नियमित स्वरूप र प्रारूप अनुसार यो विषय अथवा यो फर्म्याटको कार्यक्रम त्यति उपयुक्त नहोला, तर देश तातिरहेको बेलामा, संसद विघटन जस्तो निर्णय भएको बेलामा यो विषयमा छलफल गर्न जरुरी छ र सान्दर्भिक हुने हामीले ठानेर यो सामग्री तपाईँ समक्ष आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्न गइरहेका छौँ। स्वीकार्नुहोस्। आजको बहसमा हामीसँग सहभागी हुनुहुन्छ नेकपा केपी शर्मा ओली पक्षका केन्द्रीय सदस्य, गण्डकी प्रदेश सभाका सांसद कृष्ण थापा। म यहाँलाई स्वागत गर्न चाहन्छु। यतापट्टि हुनुहुन्छ नेपाली कङ्ग्रेस कास्कीका सभापति कृष्ण केसी र यतापट्टि हुनुहुन्छ नेकपा प्रचण्ड माधव नेपाल पक्षका नेता, गण्डकी प्रदेश सभाका सांसद, अर्थ तथा विकास समितिका सभापति दीपक कोइराला। म तिनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। म सबैभन्दा पहिला बहसको सुरुवात कृष्ण थापाज्यूबाट गर्न चाहन्छु। लास्ट टाइम चुनावमा जाँदाखेरि हामी कम्युनिस्ट एक भयौँ, अब हामीलाई बहुमत दिनुहोस्, हामी 5 वर्षको स्थिर सरकार बनाउँछौँ र विकासको आँधी बेरी ल्याउँछौँ भनेर जनतामा जानुभयो। जनताले त्यसलाई अनुमोदन पनि गरे, विश्वास पनि गरे, तर पचेन। केलाई के पच्दैन भने जस्तो गरेर भस्मासुर पाराले देशलाई खाल्टोमा हालेर तस नस गरेर छोड्नु भयो होइन, क्या बनाउनु भयो भने देश कति अपमान गर्नुभयो होइन जनमतको। यहाँको प्रश्नको लागि यहाँलाई धन्यवाद। खास गरी हामी 74मा जुन बेलामा हामी निर्वाचनमा गयौँ त्यो बेलामा हामीले 3वटा विषयलाई जनताको अगाडि हामीले सारेका चाहिँ थियौँ र त्यो प्रतिबद्धता व्यक्त गरेका चाहिँ थियौँ। पहिलो विषय चाहिँ थियो हामी वास्तवमा कम्युनिस्ट पार्टीको चाहिँ एकता चाहिँ हामी गरेर आएका चाहिँ छौँ र यसलाई पुरा गर्छौँ भनेर भनेका चाहिँ थियौँ। र दोस्रो विषय चाहिँ थियो
हामी अब राजनैतिक स्थायित्व, देशमा चाहिँ शान्ति र त्यस पछाडि अग्रगतिको विकासलाई हामी अगाडि बढाउँछौँ भनेर भनेका चाहिँ थियौँ। र त्यस पछाडि अर्को विषय चाहिँ थियो अनि त्यो त विगतका हामीले जानेकै चाहिँ थियो। जनमतको अब यो म चाहिँ भन्दैछु, जनमतको अपमान भयो कि भएन त्यो भोलि जनताले नै त्यसको फैसला गर्ने विषय आफ्नो ठाउँमा चाहिँ जनताले त गर्छन् अब छ। जनताको अपमान होइन, एक खालको बाध्यकारी अवस्था जुन केपी ओलीलाई पारियो र स्वाभाविक हाम्रो लागि हाम्रो संविधानले हाम्रो सार्वभौम सत्ता जनतामा निहित भएको हुनाले हामी जाने ठाउँ जनतामा चाहिँ थियो। तसर्थ वास्तवमा यो कुनै राजा कहाँ गएको होइन, कुनै अब कसै व्यक्तिलाई चाहिँ बुझाएको होइन, कुनै चाहिँ तपाईँको कु चाहिँ होइन। जनतामा जाने नै कुरालाई जनताको अपमान चाहिँ भन्न चाहिँ मिल्दैन होइन। त्यसो भएको हुनाले अब यसको कुरा होला। एक सेकेन्ड सर, जनतामा जाने भन्ने कुरा पनि एउटा सिस्टमको कुरा होला, एउटा पद्धतिको कुरा होला, एउटा परम्पराको कुरा होला, संविधानले के भन्छ भन्ने कुरा होला। केपी शर्मा ओलीलाई सडक चढेको भरमा जहिले पनि जनतामा जाने भनेर ठोकिदिएर हुन्छ? यो केपी शर्मा ओलीलाई सडक चढे होइन। अब यसको सबै चाहिँ अब कसलाई सनक चढ्यो अथवा कसले के गल्ती गर्यो यसको फैसला पनि भोलि जनताले गर्नेछन्। केपी ओलीले त आफ्नो एउटा चाहिँ अधिकार, प्रधानमन्त्रीलाई जुन संविधानले एउटा अधिकार चाहिँ दिएको चाहिँ थियो, एउटा बाध्यकारी अवस्थामा स्वाभाविक उहाँले आफ्नो अधिकारको प्रयोग गर्नुभयो। सनकको भरमा गरे होइन। यो संविधानले दिएको छ कि छैन भन्ने कुरा त अब सर्वोच्च अदालतमा यो विचाराधीन छ। संवैधानिक इजलासमा आजै यसको सम्भवतः सुनवाई हुने कार्यक्रम छ। यसतर्फ पनि जाउँला एकछिन बाद। अनि त्यो यत्रो भइसके पछाडि अब जनतामा चाहिँ के नाक देखाएर जानुहुन्छ, मुख के देखाएर जानुहुन्छ? अब के भनेर भोट माग्नुहुन्छ? अब पनि विश्वास गर्ने केही आधार छ? आधार के छ भने स्वाभाविक हामी खालको विकासको अग्रगतिको विकासमा चाहिँ थियौँ, शान्ति सुव्यवस्था कायम गर्दै चाहिँ थियौँ, देशलाई सुशासन दिँदै थियौँ। अब यो काम गर्दा गर्दै एक खालको चाहिँ अवरोध चाहिँ भयो। हस् दीपक कोइरालाज्यू, यो देशमा यो राजनीतिक सङ्कट आउनुमा तपाईँ अहिले रहेको गुटको प्रचण्ड, माधव नेपाल कम दोषी छन् जस्तो हामीलाई लाग्दैन। प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ काम गर्नै नदिने पार्टीका नेता प्रतिपक्षभन्दा उग्र, प्रतिपक्षभन्दा विरोधी, एकचोटि पनि एक ठाउँमा पनि पार्टीले गरेको अथवा सरकारले गरेको राम्रो कामको एक ठाउँमा समर्थन नगरिदिने, पदै चाहिने, मलाई भएन, मलाई पुगेन, मेरो सम्मान पुगेन, मेरो मान्छेको पुगेन भनेर अत्तु थापेपछि यो हुने त स्वाभाविकै थियो नि होइन? अब यसमा यस्तो, अब यसमा चाहिँ पहिला कुरा के छ भने पार्टीमा भएका अन्तरसङ्घर्षहरू, पार्टीमा भएका विवादहरूलाई जसरी प्रतिनिधि सभा नै विघटनको स्तरमा पुर्याउनु भयो, यसको सम्पूर्ण हिसाबले यसको दोष चाहिँ नि जसरी उहाँहरूले त्यो कुरा व्याख्या गरिरहनु भएको छ त्यो पुष्टि हुँदैन। त्यस कारणले केपी ओलीले नै जान्छ। यसमा अब अरू फ्याक्टरहरूले यसमा के काम गरे, कति काम गरे भन्ने कुराहरूको पनि हामी चर्चा गरौँला। त्यसमा मेरो केही पनि आपत्ति होइन। तर सरकारमा पार्टीले काम गर्न दिएन भन्ने नाममा संविधानमाथि नै कु गर्नु त भएन नि। संविधान आज तपाईँले भनिरहनु भएको धारा 76 मा कहाँनिर प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छ? भर्खरै मान्य किङ थापाज्यूले भन्नुभयो कि प्रधानमन्त्रीको अधिकार प्रयोग भयो भने प्रधानमन्त्रीलाई कहाँ अधिकार दिएको छ? देश चलाउने त यो संविधानले होला नि। कि केपी ओली कामरेडको चाहिँ नि के लहडमा देश चल्छ? त्यस कारण लहडमा कसैलाई मन लाग्दैमा प्रतिनिधि सभा विघटन गर्ने, अर्को कुरा गर्ने अधिकार कसैलाई पनि छैन। सबभन्दा पहिला त यो जे प्रक्रिया केपी ओलीज्यूले गर्नुभयो यो असंवैधानिक मात्रै होइन। यहाँ असंवैधानिक भनेर व्याख्या गरिरहेको म भन्छु असंवैधानिक मात्रै होइन कि यो त अनैतिक कार्य हो। तर राजनीतिक हिसाबले प्रचण्ड र माधव नेपाललाई भाग नपुगेर, उनका गुटका मान्छेलाई ठाउँ नदिएर अनि अत्तो थापेर अति भएपछि प्रधानमन्त्री के अत्तो थाप्नु? प्रचण्डले त 2.5 वर्ष प्रधानमन्त्री छोडिदिएको हो। केपी ओलीलाई 2.5 वर्ष जति बेला पार्टी एकता हुँदाखेरि 2.5 वर्ष आधी कार्यकाल चाहिँ प्रधानमन्त्री हुने भन्ने सहमति पनि त्यागेको हो प्रचण्डले। कसरी प्रचण्डले अप्ठ्यारो पार्नुभयो? अनि 2 वर्ष जति बेलासम्म केपी ओलीले सरकारको नेतृत्व गर्नुभयो, आज सरकार अगाडि बढ्यो, कहाँ चाहिँ पार्टीले के चाहिँ असहयोग गर्यो? अनि के चाहिँ असहयोग गरे? प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले हटाउनु पर्ने, अविश्वासको प्रस्ताव लगेर हटाउनु पर्ने, त्यो त संविधानमाथि उहाँले जसरी चाहिँ नि संविधानको बर्खिलाफ जानुभयो, जसरी तपाईँले चाहिँ नि प्रधानमन्त्रीलाई नहटाउने, अविश्वासको प्रस्ताव नलाने हुन्थ्यो भने संसद आज विघटन हुन्थेन। अविश्वासको प्रस्ताव त फेस गर्नु पर्यो नि। के अविश्वासको प्रस्ताव त हाम्रो संविधानले अविश्वासको प्रस्ताव आउन सक्छ भनेर भनेको छ भने त अविश्वासको प्रस्ताव त फेस गर्नु पर्यो। त्यो अविश्वासको प्रस्तावबाट डराएर, अविश्वासको प्रस्तावबाट भागेर प्रतिनिधि सभा नै भङ्ग गरिदिने भन्ने कुरा त हुँदैन नि। कहाँनिर असहयोग गर्यो?
पार्टीमा प्रचण्डले जति बेला पार्टी एकता भयो त्यो बेला नै 2.5 वर्ष कार्यकाल छोडेर प्रचण्डले त त्यो पनि छोड्नु भएको छ नि। कसरी असहयोग गर्यो? असहयोगको कुरा त क्लियर नै छ नि। पार्टीले अविश्वासको प्रस्ताव लाने होइन, अविश्वासको प्रस्ताव पछि आएको। अविश्वासको प्रस्ताव त पछि आएको। अविश्वासको प्रस्ताव त जब पार्टीले जुन उद्देश्यका साथ जुन लक्ष्यका साथ पार्टी सरकारको नेतृत्व गरिरहेको एउटा पार्टीको एउटा कुरा भयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनु पर्ने कारण के थियो? प्रधानमन्त्रीलाई स्थिर सरकार भनेर नै तपाईहरु चुनाव स्थिर सरकार दिएको। तर स्थिर सरकार सञ्चालन गर्ने विधि तपाईँले हेर्नुभयो, विभिन्न बेलामा आएका अध्यादेशहरू, जबकि विभिन्न खालका चाहिँ नि संवैधानिक परिषदकोदेखि लिएर चाहिँ नि तपाईँको पार्टी फुटाउने सम्मका चाहिँ नि अध्यादेशहरू हेर्नुहोस्। पार्टीको सरकारको नेतृत्व गर्न दिएको भनेको केपी ओलीलाई जे मन लाग्छ त्यही गर्न दिएको होइन नि। पार्टीको आफ्नो निश्चित आदर्श हुन्छ, पार्टीको निश्चित एउटा मापदण्ड हुन्छ, पार्टीको एउटा निश्चित सिद्धान्त हुन्छ। त्यसको आधारमा प्रधानमन्त्री हुने हो। प्रधानमन्त्री एक्लै भएको र केपी ओली प्रधानमन्त्री एक्लै हुनुभएको र होइन नि त। संसदीय दलले नेता बनाएको कारणले जब त्यही संसदीय दलको बहुमत प्राप्त गरेर उहाँ प्रधानमन्त्री हुनुहुन्छ भने त्यही संसदीय दलले बहुमत पुर्याएर उहाँलाई प्रधानमन्त्रीबाट हटाउन त सक्छ नि। त्यो तपाईँलाई एकछिन रोके, म कृष्ण केसीतर्फ जान चाहन्छु। यहाँलाई त 5 वर्ष कुर्न गाह्रो भइरहेको थियो, उकुस मुकुस भएको थियो, चुनाव हारेपछि छटपटी थियो। अब बाहिर जे भने पनि भित्र त मजै आएको छैन, कायदा भयो नि तपाईँहरूलाई त। मलाई भन्नुहुन्छ नि मजा भएको छैन। एउटा सिङ्गो बलियो सरकार, एउटा सिङ्गो सत्तामा गएको कम्युनिस्ट पार्टीसँग छलफल गर्न पाउँदा जति मजा आउँथ्यो, आज उहाँहरूलाई मैले पार्टीको सदस्य होइन, गुट र पक्षको होइन, गुट र पक्षको एउटा ओली पक्षको एउटा माधव कुमार प्रचण्ड पक्षकासँग यो छलफल भइरहँदा त्यति राजनीतिक रूपले मजा भएको छैन। र पनि कुरा के हो भन्दा तपाईँले जे भन्नुभयो काङ्ग्रेसलाई 5 वर्ष कुर्न गाह्रो छ भनेर भनिरहँदा यो बिचमा हामीले 2-2.5 वर्ष नेपाली काङ्ग्रेसले जुन प्रतिपक्ष भएर जुन भूमिकामा रह्यो, यो भूमिकालाई हेर्नुभयो भने पनि तपाईँहरू भन्न सक्नुहुन्छ काङ्ग्रेस कति संयम र धैर्य भएर बसेको थियो, कति सुतेको थियो भन्नु। होइन सुतेकै होइन, एउटा कुरा मान्नुहोस्, सुतेको भन्ने विषय नै होइन होला। कसैलाई के लाग्ला भन्दा हिजोको हामीले विगतको सत्तापक्ष र प्रतिपक्षमा जाँदा जुन खालको कहिलेकाहीँ देखिएका उग्रता हामीले देख्थ्यौँ, सदनमा देख्थ्यौँ, सडकमा देख्थ्यौँ, त्यसलाई दाँजेर हेऱ्यो भने काङ्ग्रेस सुतेको पनि हुनसक्छ, निदाएको हुनसक्छ, बेखबर भएको हुन्छ। तर एउटा कुरो के भन्दा हामीले पछिल्लोपल्ट जुन खालको राजनीतिक व्यवस्था ल्यायौँ यो असाध्यै उच्च खालको प्रजातान्त्रिक व्यवस्था हो। हेर्नुहोस् होइन, यसलाई के नबुझौँ भन्दा काङ्ग्रेसले नसकेर, काङ्ग्रेसले के अरे जनताप्रति उत्तरदायी नभएर काङ्ग्रेस सुतेको भन्ने ढङ्गले बुझ्नु हुँदैन। हामीले यो प्रजातन्त्रलाई विकल्परहित व्यवस्था भने हो नि। हामीले राणाका ठाउँमा फाल्यौँ, एउटा व्यवस्था आयो, राजा फाल्ने के अरे पञ्चायत फाल्यौँ एउटा। तर अहिले ठिक छ, यो इतिहासको कुरा भयो। तपाईँहरू चुनावमा जान तयार हुनुहुन्छ? अब चुनाव आयो, अब तयारी गर्नु। हाम्रो प्रश्न कुरा हो। हेर्नुहोस्, एउटा कुरा के भन्दा चुनाव अब सरकारको निर्णयले मात्रै चुनावको चाहिँ अब के अरे निर्णय आधिकारिक नहुने भयो। किन नहुने भन्दा संविधानलाई कु गर्ने खालले चाहिँ जुन निर्णय गर्यो यसको विरुद्धमा काङ्ग्रेस छ। र अब अदालतले, हामी फेरि के भन्दा अदालतलेमा यसको विषयलाई अदालतमा गइसक्यो हुनाले विचार दिन्छ। तर तपाईँहरू चाहिँ चुनावमा जान तयारी गरिरहनु होइन। हामी अनि चुनाव भयो भने त हामी चुनाव त भाग्ने कुरै हुँदैन नि। तर हामी के भन्दा यो जुन निर्वाचन घोषणा गर्ने विधि र प्रक्रिया छ यो संवैधानिक छैन। हस्, तपाईँलाई धेरै धन्यवाद। कृष्ण थापाज्यू, जस्तो अघि दीपक कोइरालाले भन्नुभयो यो एउटा निरङ्कुशता हो, यो एउटा अधिनागवाद, एउटा तानाशाहको रूपमा केपी शर्मा ओली प्रस्तुत भयो। जस्तो अविश्वासको प्रस्ताव आउँदै थियो भने पनि त्यो त संविधान अनुरूप नै आउने कुरा हो नि त। त्यसलाई त केपी शर्मा ओलीले फेस गर्न सक्नु पर्थ्यो नि त। अविश्वासको प्रस्ताव केपी शर्मा ओलीलाई लानै नहुने केपी शर्मा ओली को हुन्? भगवान हुन्? दुईटा पार्टीको बिचमा जुन 5 बुझ्दै समझदारी भएको चाहिँ थियो, सम्झौता भएको चाहिँ थियो 75 जेठ 3 गते, र त्यसमा हस्ताक्षर गर्ने दुईटा प्रमुख व्यक्तित्व, पहिलो केपी शर्मा ओली पार्टी अध्यक्षको हैसियतले, र त्यस पछाडि दोस्रो आदरणीय कमरेड प्रचण्ड पुष्पकमल दाहाल हुनुहुन्थ्यो। र त्यो 5 बुँदे सम्झौताको बुँदा नम्बर 3मा हरेक निर्णयहरू दुवै अध्यक्षले सहमतिमा गर्ने। त्यो त मेरो प्रश्न चाहिँ के भने हो, म भन्दैछु संसदमा अविश्वासको प्रस्ताव म त्यहाँ आउँदैछु अपिलजी। मैले तपाईँलाई थोरै, किनभने राजतन्त्र भन्दा पनि निरङ्कुशता भएन यो? होइन, यो कुनै अब यो भन्नको लागि हामी जे पनि भन्न सक्छौँ। अब के तन्त्र भयो, निरङ्कुश भयो कि भएन त्यो इतिहासले नै साबित गर्नेछ। म त्यो बारेमा जान चाहन्न। मैले थोरै त्यहाँ जोड्नको लागि मैले पृष्ठभूमि मात्रै बताउँदै थिएँ। हो, त्यस पछाडि
सुन्नुहोस् मैले फेरि तपाईँलाई अँ। दोस्रो पटक सोधिरहेको छु यो प्रश्न केपी शर्मा ओलीले संसदमा अविश्वासको प्रस्ताव फेस गर्न सक्नु पर्थ्यो कि पर्थेन लोकतान्त्रिक प्रक्रिया हो नि अविश्वासको प्रस्ताव भनेको त यो त संविधानले दिएको अधिकारको कुरा हो। त्यस्तोबाट भागेर संविधान केपी शर्मा ओलीले अविश्वासको प्रस्ताव भन्दा पनि एउटा संसदीय हाम्रो व्यवस्थामा जसलाई सर्वसम्मत दलको नेता बनाइयो त्यो दलको नेतालाई थाहा नै नदिइकन अरू विरोधी दलका मान्छेहरूसँग साँठगाँठ गरेर जुन एक खालको षड्यन्त्रपूर्वक ढङ्गले जुन अविश्वासको प्रस्तावतर्फ एक खालको कमरेड प्रचण्ड कमरेड माधव लगायतको नेताहरू आदरणीय नेताहरू त्यहाँ चाहिँ त्यो एक खालको षड्यन्त्रमा मुछिनु भयो स्वाभाविक त्यसको जवाब संविधानत दिनु पर्थ्यो र त्यही नै काम भयो यो कुनै त्यो निरङ्कुशता लादेको निरङ्कुशता चाहिँ होइन किन त अब जो पार्टीले गलत गर्यो भने गलत भयो भनेर भन्ने तागत पनि राख्नुपर्छ के गलत प्रवृत्तिलाई विरोध पनि गर्नुपर्छ के केपी शर्मा ओलीले गरेको कुरा सबै सही हो भनेर भन्न जरुरी छैन के तपाईँ केपी शर्मा ओलीकै मान्छे भए पनि त्यति गलतलाई गलत भन्ने कम्तीमा त्यति आँट गर्नुहोस् के केपी शर्मा ओलीको दिशा पनि मिठो छ भनेर भन्न जरुरी छैन। भदौ 26 गते पार्टीको थाई कमिटीले निर्णय गर्यो निर्णय गरिसकेपछि त्यो निर्णय कार्यान्वयन हुन नपाउँदै स्वाभाविक यदि हामी सबैमाथि इमान्दारिता थियो भने भदौ 26 को निर्णयलाई कार्यान्वयन गरेर नेताहरू अगाडि बढ्नु पर्थ्यो। स्वाभाविक त्यो निर्णयले के भनेको थियो कार्यकारिणी अध्यक्ष चाहिँ त अध्यक्षको पार्टीको जिम्मा चाहिँ कमरेड प्रचण्डलाई सरकार चलाउने जिम्मा चाहिँ कमरेड केपी ओलीलाई भनेको थियो। स्वाभाविक सल्लाह गरेर जानु पर्थ्यो नि। मलाई भन्नुहुन्छ भने कमरेड प्रचण्डमा इमान्दारिता थियो भने त उहाँले सही गरेको सम्झौता गरेको विश्वास गरेको अध्यक्ष त केपी ओली हो उहाँसँगै सहकार्य गरेर एक खालको त्यो सम्झौतालाई कार्यान्वयन गर्न चाहिँ जानु पर्थ्यो। नभए चित्त बुझेन भने स्वाभाविक हाम्रो पार्टीको विधानता पार्टीको पद्धतिअनुसार हाम्रो सर्वोच्च अङ्ग महाधिवेशन थियो महाधिवेशनमा त्यो सबै कुराहरू चाहिँ हामी गर्न सक्छौँ। चैतमा महाधिवेशन गरौँ भन्ने निर्णय नै गरेको थियो। केपी ओलीले प्रश्नै भन्नुभएको थियो महाधिवेशन गर्नुहोस् अध्यक्ष छोडिदिन्छु निर्वाचन पछाडि म प्रधानमन्त्री हुने होइन भनेर भन्दा भन्दै पनि त्यो 4 महिना पनि कुर्न नसक्ने माधव नेपालको कुरा गर्नुहुन्छ भने उहाँ 15 वर्ष चाहिँ पार्टीको महासचिव हुनुभयो केपी ओलीले सँगै साथ दिनुभयो विरोध त गर्नु भएन नि। उहाँले 15 वर्ष कुर्न चाहिँ पर्ने केपी ओलीले अनि आदरणीय नेता माधव नेपालले 4 महिना कुर्न नहुने। अझ म तपाईँसँग एकैछिनमा आउँछु दीपक कोइरालाज्यू अब जनतामा जाने भन्ने कुरा गलत हुन्छ र लोकतन्त्रमा जनतामा जाने भन्ने कुरा कसरी गलत हुनसक्छ। अब ठिक छ एउटा एक्सिडेन्ट भयो एउटा दुर्घटना भयो यो कति सही कति गलत भन्ने कुरा अब अदालतले पनि यसलाई व्याख्या गर्ला तर अब अन्ततः सार्वभौम जनतामा जाने भन्ने कुरा गलत हुन्छ। चुनावसँग तपाईँहरू डराउनुहुन्छ दम छ चुनावमा जाने जनतामा जाने होइन चुनावसँग डराउने भन्ने कुरा हुँदैन। त्यो म अलिकति हाम्रो मान्य कृष्ण थापालाई अलिकति करेक्सन गरौँ उहाँको अहिलेको पनि अभिव्यक्तिहरू हेर्छु भने तपाईँ कति दम्ब छ उहाँको भनाइमा भने पहिलो नम्बरको सिग्नेचरमा अगाडि नाम भयो भनेपछि 1 नम्बरमा केपी ओली 2 नम्बरमा प्रचण्ड हुन्छ। दुईटा पार्टीको सम्झौता गरेर सहमति गरेर दुईटा फरक फरक पार्टीबाट आएको अध्यक्षले सही गरेको पनि 1 नम्बर र 2 नम्बर हुन्छ। नम्बर 1 कति दम्ब छ भन्ने कुरा। नम्बर 2 केपी ओलीले अहिले पनि के भनिरहनु भएको छ र भने प्रचण्डले चित्त दुखाउलान् कि भनेर अध्यक्ष भनिदिएको हो तर उहाँ उपाध्यक्ष हो अरे कति दम्ब छ। अनि भाद्र 26 को कुरा गर्नुभयो किन थापाजीले भाद्र 26 मा प्रचण्डलाई कार्यकारी अधिकार दिइयो तर 28 गते इन्टरभ्यूमा केपी ओलीले के भन्नुभयो प्रथम अध्यक्ष त मै हो भनेर जुङ्गामा ताउ लाउँदै भनेको त इन्टरभ्यू त हामीले हेरेका छौँ नि त अनि प्रथम अध्यक्ष चाहिँ केपी ओली कार्यकारी अध्यक्ष प्रचण्ड हुन्छ भन्दा त्यो त उहाँले दिन चाहेर दिएको त देखिएन नि होइन नि त कार्यकारी। त्यसमा सुन म भन्छु त्यसकारण मैले उहाँलाई म खालि यति करेक्सन गर्छु कि यहीँनिर उहाँको प्रतिक्रिया लिन चाहन्छु यहीँनिर हुन्छ। दुईटा फरक फरक पार्टीको सिग्नेचर गरेको नि पहिलो अध्यक्ष र दोस्रो अध्यक्ष हुन्छ भनेपछि कति धेरै दम्ब छ भन्ने कुरा त त्यही देखिन्छ नि। किन थाहा तत्कालीन अवस्थामा स्थानीय चुनावले देखाएको नतिजा के थियो पहिलो पार्टी तत्कालीन नेकपा एमाले थियो भन्न जे भने पनि प्रचण्ड उपाध्यक्ष नै हुन् भन्ने होइन प्रचण्ड उपाध्यक्ष होइन। हामीले एउटा त्यस्तो व्यवस्था गऱ्यौँ पार्टी दुईटा चाहिँ अध्यक्ष बनाउने व्यवस्था गऱ्यौँ त्यसमा स्वाभाविक पहिलो अध्यक्ष त्यो त हामीले भनिदिएर हुने कुरा होइन कि त्यो एउटा हरेक स्ट्रेन्थले होइन पार्टीको हरेक हैसियतले नै त्यो कुरा के देखाएको चाहिँ थियो स्वाभाविक एउटा पहिलो अध्यक्षको रूपमा केपी ओली त्यो त हामीले त्यो त तत्कालीन कमरेड प्रचण्डले स्वीकार्नु भएको कुरा अहिले हामीले यहाँ भनिदिएर त भएन नि। र त्यस पछाडि दोस्रो अध्यक्षमा उहाँ चाहिँ हुनुहुन्थ्यो। भदौ 26 को निर्णयले कामको जिम्मेवारीमा के भन्यो अब पार्टीको काम कमरेड प्रचण्डले गर्ने चैतमा महाधिवेशन गराउने
सरकारको जिम्मा चाहिँ केपी ओलीले लिने भनेर निर्णय भयो। अब त्यो निर्णय हुन नपाउँदै अब पार्टी त चल्दैन। अब यही काशीकै कुरा गर्नुहुन्छ भने पनि अब हामी यहाँ सँगै छौँ। अब अहिले धेरै कुरा नगरौँ। मैले कति धेरै धैर्यतापूर्वक यो एकीकरण सक्नको लागि मेहनत गरेँ, त्यो भोलि सबै साथीहरूले इमान्दारीपूर्वक भन्नु होला। तर पार्टीको काम त हुँदैन जति गरे पनि, होइन? त्यसो भएको हुँदा अब यसको सबै अहिले हामीले नै यसको फैसला गर्ने ठाउँमा छैनौँ क्या। यसको फैसला त आम देशभरिका सबै वामपन्थी नेता कार्यकर्ता, अब हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ताले त्यो फैसलाहरू गर्नु होला। म एकचोटि अपिलजी किन थापाज्यूलाई यो प्रश्न गरिदिनु होला कि उहाँले 60% हुँदा केपी ओली प्रथम अध्यक्ष हुनुहुन्थ्यो, 70% हुँदा आज प्रचण्ड किन अध्यक्ष हुनु भएन? आज संसदीय दलमा केपी ओलीको पक्षमा बहुमत छ। कृष्ण केसीज्यू, तपाईँको पार्टीका सभापति शेरबहादुर देउवा संवैधानिक परिषदका बैठकहरूमा जाँदै नजाने, आयोगमा आफ्नै मान्छे चाहियो होइन भने हुँदैन, अत्तो थाप्ने। होइन, यो के हो भन्दा नि तपाईँको सबभन्दा ठुलो कुरो त के हो भन्दा संवैधानिक आयोगको हाम्रो संविधानले गरेको व्यवस्था अनुसार त्यसको प्रमुख भनेकै सम्माननीय प्रधानमन्त्री हो। सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने बैठक र गरेका निर्णयलाई कार्यान्वयन गर्ने पहिलो जिम्मेवारी प्रधानमन्त्रीको। प्रधानमन्त्रीले अन्तिम पटक अस्ति भर्खरको एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ बैठक बस्नै नदिने। म यही जोड्दैछु, नदिने। अब आउँदै नआउने बैठक बस्नु भने आउँदै नआउने होइन, त्यसको पनि व्यवस्था छ क्या। त्यसलाई पनि कानुनले व्यवस्था गरेका छ। बैठक बस्नुभन्दा कति समय अगाडि जानकारी गराउने बैठकका सदस्यलाई 48 घन्टा अगाडि जानकारी गराउनुपर्छ। विषयहरू के हुन्छ जानकारी गराउनुपर्छ। त्यो केही नगरिकन बैठक बस्नुभन्दा केही समय अगाडि आए नै हुन्छ नआए नै हुन्छ भने चाहिँ गरेर तपाईँको बैठक बोलाइसके पछाडि त्यहाँ त्यो बैठकमा जानु नजानुको कुनै औचित्य हुँदैन। यदि उहाँले विधि र प्रक्रियाभित्र रहेर बैठक बोलाइदिएको भए नेपाली काङ्ग्रेस नजाने भन्ने सवालै छैन, जान्छ। किन भन्दा संविधानले गरेको व्यवस्था अनुसार नजानियो भने त्यो संविधानभित्र म प्रतिपक्षी पार्टीको नेता भन्ने हैसियत पनि त नरहला नि त। किन थापाज्यू, तपाईँहरू आफ्नो पार्टीको विवादको रूपमा रहोस्, त्यसले देशलाई असर नगरोस्, जनतालाई असर नगरोस् भन्ने कुरा हो क्या। मुख्य कुरा चाहिँ तपाईँहरूको आफ्नो पार्टीको विवाद मिलाउन नसक्ने त्यत्रा सिनियर नेताहरू भएको पार्टीले आफ्नो आन्तरिक विवाद मिलाउन नसकेर देशलाई भड्खालोमा हाल्ने, त्यसको मूल्य चाहिँ पार्टीको विवाद मिलाउन नसकेको मूल्य चाहिँ राष्ट्रले तिर्नुपर्ने, जनताले तिर्नुपर्ने। स्वाभाविक अपिलजी, तपाईँले भनेको यो चाहिँ गर्नुभएको प्रश्न एक खालको संवेदनशील चाहिँ छ। तर स्वाभाविक राजनीति भनेको कुरा तपाईँ हामी सबैले देखेका चाहिँ छौँ। त्यो इन्जिनियरले डिजाइन गरे जस्तो जे डिजाइन गर्यो त्यस्तो घर चाहिँ राजनीतिमा बन्द रहन्छ। राजनीतिमा हरेक अवस्थाको फेरबदल भइसकेपछि राजनीतिको आफ्नो तत्कालीन कार्यनीति फेरि नै त्यसको चाहिँ बाध्यता चाहिँ छ। त्यति हुँदाहुँदै पनि तपाईँले उठाउनु भएको इस्यु चाहिँ राम्रो छ, हामी त्यसमा जवाबदेही बन्नुपर्छ, जिम्मेवार चाहिँ बन्नुपर्छ। केपी ओलीले अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ पाहुनालाई बास बस्न दिएको घरबेटीलाई नि निकालिदिने, घरबेटीलाई निकालिदिए भनेर हुन्छ। यो जस्तो कमेडी, यो जस्तो जोक अरू के हुन्छ? कति धेरै दम्ब छ भन्ने कुरा त्यहीँबाट प्रश्न हुन्छ कि केपी ओली बाहेक यो दुनियाँमा जान्ने, सुन्ने, बुझ्ने, संविधानको व्याख्या गर्ने, पार्टी सञ्चालन गर्ने अरू कसैले पनि त्यो क्षमता राख्दैन भन्ने ठान्नुहुन्छ उहाँ, र उहाँका अनुयायीहरू पनि त्यही ठान्नुहुन्छ। हामीले सबैको अभिव्यक्ति हेरिरहेको छौँ। अब कुरा के छ भने दुईवटा पार्टीको बिचमा एकता भएको, दुईवटा पार्टीको बिचमा एकता भएको भनेको कोही कसैकोमा पाहुना हुन गएको होइन। नम्बर 1, तपाईँले भन्नुभयो जस्तै एकछिनलाई माने, मैले एकछिनलाई मानिदिएँ, घरबेटी र पाहुनाको, घरबेटी र डेरावालको कुरा या पाहुनाको कुरा पनि माने। त्यो घरबेटी चाहिँ कङ्गाल भएर घरै भाडामा बस्नेलाई घर बेचेर पनि अनि फेरि मेरै घर हो भनेर भन्नु पाइन्छ? ऊ त कङ्गाल भइसक्यो नि त। यदि सर्वोच्च अदालतले उल्टाउने नै निर्णय गर्ने अवस्था बाहेक देशमा चुनाव हुने होला। तर अब चुनावमा जाँदाखेरि चाहिँ के भनेर जाने, के भन्ने अबको चुनावमा जनतालाई कति उल्लु बनाउने भन्नुहोस् त। अब यस्तो छ, अब पहिलो कुरा त यो आजको प्रतिनिधि सभा भङ्गको जे कन्डिसन छ त्यो कन्डिसनबाट वैशाखमा चुनाव गर्ने जे कुरा भइरहेको छ त्यो चुनाव सम्भवै छैन, त्यो चुनाव हुँदैन। किनकि चुनाव त राजा ज्ञानेन्द्रले पनि घोषणा गरे हो। त्यसकारण
कसैले घोषणा गरिदिँदै मात्रै पनि निर्वाचनमा चुनाव गर्न को चाहन्न? निर्वाचनमा कोही पनि चाहन्छ। चुनाव गर्न को चुनाव चाहन्न? गर्न सबै चाहन्छन्। चुनाव त हो, आवधिक निर्वाचन त हामीले 5 वर्षमा आवधिक निर्वाचन गर्छौँ चुनाव भनेर किन संविधानमा हुन्न? भनेका छौँ। वैशाखमा त्यो किन हामी हुन्न जान्छौँ चुनाव? वैशाखमा। यो त असंवैधानिक कदम हो, हामी कसरी जान्छौँ? यो त असंवैधानिक छ, अनैतिक पनि छ। मैले त त्यसमा अझै थप्छु, यो त अनैतिक पनि छ हैन। अब अनैतिक काम भयो भने चुनाव नगर्ने, अब ताजा हैन, चुनाव गर्ने 5 वर्षपछि चुनाव हुन्छ त। 2 वर्ष किन आत्तिनु पर्यो त? 2 वर्षपछि चुनाव हुन्छ। हामी त्यो चुनावमा जाँदैनौँ भनेको छैनौँ। कोही पनि जाँदैन, जान्छ नि, सबै जान्छ नि। हामीले 5 वर्षको लागि अभिमत लिएको हो नि। हामीले 2.5 वर्षमा 3 वर्षमा नयाँ चुनाव गर्न अभिमत लिएको होइन नि। संसद चाहिएन। संविधानले त्यो त संविधानले भनेको छ नि। संसद चाहिएन। संसद चाहिन्छ। संविधान त संसद त पुनर्स्थापना हुन्छ नि। वैशाखमा चुनाव हुन्छ र कृष्ण थापाज्यू? वैशाखमा चुनाव हुन्छ। चुनाव गर्न केपी ओली नि चाहनुहुन्न होला नि वैशाखमा त? होइन, वैशाख यो चुनाव अहिले यहाँ जसले जे भने पनि यहाँ मेरो नजिक हाम्रो काङ्ग्रेस पार्टीको अध्यक्ष कृष्ण केसी हुनुहुन्छ। उहाँले अहिले बाहिर जतिसुकै चुनाव हुँदैन आन्दोलन जे भने पनि उहाँहरूको हेडक्वार्टरमा भित्री आन्तरिक निर्णय चाहिँ छिटोभन्दा छिटो यो वैशाख होइन अझै अगाडि चुनाव भइदियो हुन्थ्यो भनेर उहाँहरू त्यो अब भगवान्लाई हालिरहनु भएको छ उहाँहरू। त्यसो भएको हुनाले त्यो चुनाव हुँदैन भन्ने कुरा, किनभने हामी लोकतन्त्रमा, गणतन्त्रमा, सङ्घीयतामा, समावेशितामा विश्वास गर्ने हामी सबै। कांग्रेसले चुनाव गर्न हाम्रो चाह्यो भने पनि सार्वभौम जनता नै केपी शर्मा भएको ओलीले हुनाले त आफूले जित्ने अवस्था नआइन्जेलसम्म त कहाँ चुनाव हुन दिनुहुन्छ त? होइन, त्यो होइन। जो अब अहिले चुनावको बारेमा अहिले हामी नै सबै कुराहरू भन्न र बोल्न सक्दैनौँ। त्यसका अझै केही चाहिँ हामीले कुर्नुपर्छ। अहिले मात्र मैले के भन्न खोजेको भने चुनाव हुन्छ कि हुँदैन भन्ने सवालमा चुनाव हुन्छ, चुनाव हुनुपर्छ र जनताले ताजा जनादेश दिएर जनताले नै त्यसको फैसला गर्छ। जनताले गरेको चाहिँ फैसलालाई हामीले सहस्र स्वीकारेर हामी अगाडि चाहिँ बढ्ने हो र चुनाव हुन्छ। हस् कृष्ण केसीजी, चुनाव हुन्छ र चुनाव गर्नै पर्छ होइन त? भित्री कुरा त त्यही छ होइन त? अनि यसमा दुईवटा कुरा क्लियर हो क्या। के हो भन्दा नि नेपाली कङ्ग्रेसले अहिले जुन प्रधानमन्त्रीज्यूले त्यो संसद विघटन गर्नुभयो, यो मलाई लाग्छ यो संवैधानिक कुको स्टाइलले गर्नुभएको छ। हामी यसको विरुद्धमा जान्छौँ। अदालतमा गएको छ, यो सर्वोच्च अदालतको फैसला आउँछ। फैसला आइरहँदाखेरि सर्वोच्च अदालतले निर्वाचन गर्ने कुरामा सर्वोच्च अदालत गयो भने हामी त्यहाँ जान्छौँ। यसमा पार्टीको हेडक्वार्टरमा चाहिँ अब चुनाव गर्ने जति सक्दो छिटो होइन, छिटो होइन, यो होइन। पहिलो कुरो हाम्रो के हो भन्दा अहिले जुन संविधानले व्यवस्थै नगरेको कुरा अहिले प्रधानमन्त्रीले गर्नुभएको छ, त्यो कुरालाई रोकिनुपर्छ भन्ने पहिलो कुरा। हामीले संविधान मिचेर जाने कुराको सुरुवात गऱ्यौँ भने भोलि यो देशको राजनैतिक अवस्था के होला? हामीले अस्थिर सरकार हुन्छ, सरकारले चाहिँ जनताको चाहनाअनुसार काम गर्न सक्दैन भनेर 2 वर्षसम्म त प्रधानमन्त्रीलाई तपाईँको अविश्वासको प्रस्ताव पनि ल्याउन नपाउने गरेर संविधानभित्र व्यवस्था गरेका छौँ। र यो संविधानले संसद विघटन गर्ने परिकल्पनै गरेका छैन। हामी त्यतातिर प्रवेश गरेर अहिले सिधै जे गरे प्रधानमन्त्रीले सही गर्नुभयो, चुनावमा जानुपर्छ भनेर भन्दा कोही कसैले नि, कृष्ण थापाजीलाई पनि मनभित्र के लाग्यो होला भन्दा प्रधानमन्त्रीले नगर्ने काम गर्नुभयो, तर म त्यही पार्टीको समर्थक कार्यकर्ता भएको हुनाले मानिदिनु पर्यो भन्ने उहाँको मना लागेको हो नि। इमान्दारीपूर्वक भएर सोचौँ त यो अहिले हामीले जुन संविधान प्राप्त गरेका छौँ यो के खेलाँची हो? ख्याल हो? यो कसैले हामीलाई किस्तियाँ राखेर दिएको गुलाबको फुल हो? जतिखेर जसलाई जे मन लाउँछ त्यही गर्न पाइन्छ? प्रधानमन्त्रीलाई लाग्यो उहाँको लडमा मलाई अविश्वासको प्रस्ताव आउँदैछ भनेर संसद विघटन गर्न पाइन्छ? उहाँले सदन फेस गर्नु पर्दैन? त्यही सदनको, त्यही सांसदको, त्यही पार्लियामेन्टका मेम्बरको बहुमतले चाहिँ उहाँ प्रधानमन्त्री बन्नुपर्ने, बनाइदिनु पर्ने। अनि तिनै सांसदले ल्याउँछन् अथवा ल्याउँदैन भन्ने कुरालाई शङ्काको भरमा उहाँले चाहिँ कल्पना गरेर सदन विघटन गर्न पाइन्छ? उहाँले फेस गर्नु पर्दैन? 5 वर्षसम्म सरकार चलाउन नसक्ने प्रधानमन्त्री फेरि ताजा जनादेश लिन यो देशको के अरे संविधानको रक्षाको लागि, प्रजातन्त्रको रक्षाको लागि, नेपाली जनताको हितको लागि म चुनावमा जाँदैछु भन्ने कुरा कसैले पत्याउँछ दुनियाँमा? पत्याउने कुरा हो किन थापाज्यू? अहिले भर्खरको घटनालाई हेर्ने हो भने पनि इजरायलको प्रधानमन्त्रीको एक खालको विरुद्धमा त्यहाँ केही कुरा चाहिँ आयो। अब स्वाभाविक उहाँले जनादेशको लागि त्यहाँ जानु भर्खरको ताजा कुरा। उहाँले के पनि भन्नुभयो भने बहुमत दिँदाखेरि सरकार 5 वर्ष पनि चलाउन नसक्ने, अनि चाहिँ अहिले चाहिँ बहुमत दिँदा चाहिँ 5 वर्ष 3 वर्ष सरकार चाहिँ चल्यो र सरकारले प्रधानमन्त्रीले जे उद्देश्य राखेर एक खालको अग्रगतिको विकास, शान्ति, स्थायित्व जे सोचिरहनु भएको थियो त्यो चौतर्फी घेराबन्दी भएर आफ्नो उद्देश्य पुरा हुन नदिइसकेपछि, जब अवरोध भएपछि अब म जाने ठाउँ भनेको जनता हो, म जनतामा आएँ भनेर भन्नु भनेको त्योभन्दा लोकतान्त्रिक प्रक्रिया के हुन सक्छ? कार्यकारी पदमा, मुलुकको सबैभन्दा ठुलो कार्यकारी पदमा हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीलाई त्यत्रो लार्जेस्ट पार्टीको प्रथम अध्यक्षलाई काम गर्न कसले दिँदैन? कसले नदिएर दिन्न काम गर्न?
डाडु पनि उहाँसँग छ अनि मैले पाइनँ भनेर हो, भन्छ। काम गर्न दिएन। तपाईँले देखिरहनु भएको छ नि, होइन? अब प्रतिपक्षकै कुरा गरिरहँदाखेरि नारा जुलुस नगर्दैमा हुन्छ र? प्रतिपक्ष पनि यो सरकार बनेदेखि नै एक खालको जो रचनात्मक एक प्रतिपक्षको भूमिका हुन्थ्यो त्यो देखिएन, नम्बर 1। नम्बर 2, हाम्रो देशमा अहिले पनि एक खालको चाहिँ अतिवादीहरू, एक खालको साम्प्रदायिकमा विश्वास गर्ने विभिन्न क्षेत्रीय भेकिए चाहिँ पार्टीहरू, उहाँहरूको भूमिका पनि वास्तवमा त्यो चाहिँ देखियो। र तेस्रो कुरा त सबैभन्दा दुःखद पक्ष त आफ्नै पार्टीभित्रका, आफ्नै पार्टीका सहयोगदार, आफ्नै पार्टीका नेताहरू जो चाहिँ तपाईँको प्रतिपक्षभन्दा पनि बढी सदनमै दुनियाँको कुन प्रजातन्त्रमा, कुन लोकतन्त्रमा हुन्छ आफ्नो पार्टीको नेता प्रधानमन्त्री भइरहँदा ठिक छ त्यो विषय चाहिँ पार्टीको बैठकमा राख्न सकिन्छ, व्यक्तिगत भेटेर कुराकानी गर्न सकिन्छ, तर सदनमै र सदन बाहिर विरोधीले होइन आफ्नै पार्टीका चाहिँ नेताहरूले आफ्नो चाहिँ प्रधानमन्त्री, आफ्नो पार्टी अध्यक्षको विरुद्धमा एक खालको चाहिँ विभिन्न चाहिँ षड्यन्त्र र विरोधहरू जब खुल्याम हुन्छन् भने योभन्दा अरू बाटो के छ त? माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली दशकौँदेखिका राजनीतिक मित्र, सारथी। प्रचण्ड त अस्ति भर्खरै पार्टी एकीकरणपछि सारथी हुनुभयो। माधव नेपाल र झलनाथ खनाल केपी शर्मा ओली भन्दा प्रचण्ड प्यारो कसरी हुनु पुग्यो होला? ल, झलनाथ खनाल र माधव त पटक पटक चाहिँ महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभएको केपी ओलीसँग 32 वर्षसम्म चाहिँ पार्टी अध्यक्ष भएर सधैँ त्यहाँ चाहिँ त्यत्रो हिजो जीवन मरणको लडाइँमा साथ दिएका कमरेड चाहिँ रामबहादुर थापा बादल, कमरेड टोपबहादुर रायमाझीले किन चाहिँ प्रचण्ड छोड्नु भयो त? होइन, राजनीतिमा च्याके थाप्ने काम हुन्छ भन्ने देखिन्छ यसले। चाके थाप्ने थापे होलान्, तर यो लडाइँ केवल चाहिँ तपाईँको चाके थाप्ने र नथाप्नेको बिचको चाहिँ होइन। यो सिद्धान्त, नीति, विचार, देशको समृद्धि चाहने अथवा नचाहने, यो देशको सिस्टम बचाउन चाहने अथवा नचाहने, जनताप्रति चाहिँ तपाईँको जनउत्तरदायी हुने अथवा नहुने, त्यो बिचको लडाइँ पनि हो। हस्, दीपक कोइरालाजी, मैले तपाईँलाई सोध्ने प्रश्न तपाईँले लगभग थाहा पाइसक्नुभयो। रामबहादुर थापा बादललाई प्रचण्डभन्दा केपी शर्मा ओली कसरी प्यारो हुनु पुग्नुभयो? यस्तो छ। अब यसमा चाहिँ के छ भने मुख्य कुरा दृष्टिकोणको कुरा हो। आजको इस्युमा दृष्टिकोण मिल्ने हो कि म कसले कसलाई प्राविधिक हिसाबले को कहाँ के पर्यो त्यस कारणले उहाँ जानुभयो वा यहाँ आउनुभयो भन्दिनँ, दृष्टिकोणको कुरा हो। आजको दिनको प्रधानमन्त्रीको जुन कदम छ, प्रतिनिधि सभा भङ्ग गरेर जसरी संवैधानिक कु गर्नुभएको छ त्यसको समर्थन गर्ने या त्यो राम्रो मान्ने र नराम्रो मान्नेहरूको कुरा हो क्या। त्यो कुरा असंवैधानिक छ भन्ने लाग्यो माधव नेपाल, झलनाथ खनालहरूलाई, प्रचण्डहरूलाई एक ठाउँमा हुनुभयो। त्यो कदम सही छ, यो नै सबभन्दा राम्रो कदम हो, केपी ओलीले चालेको कदम राम्रो छ भनेर रामबहादुर थापाहरूलाई लाग्यो, उहाँहरू त्यता लाग्नु भयो। अर्को म अलिकति थप्छु, जस्तो केपी ओली प्रधानमन्त्री भएदेखि आजसम्म असहयोग गर्यो पार्टीका नेताहरूले, संसदहरूले भनेर जे किसन थापाजीले भनिरहनु भएको छ। मलाई एउटा मात्रै उदाहरण भनिदिनुहोस् कि यो सरकारले सदनमा पेश गरेको नीति, कार्यक्रम, बजेट, विधेयक के चाहिँ फेल गर्यो त? प्रधानमन्त्रीलाई काम गरेर प्रधानमन्त्रीले क्याबिनेटमा ल्याएको कुरो के चाहिँ फेल गरेर पठायो अथवा के चाहिँ मानेन त भने कहाँ असहयोग गर्ने भने कहाँ हो? दृष्टिकोण राख्न पाइन्छ। म एउटा कुरा भन्छु, म यो पार्लियामेन्ट्री सिस्टमको बारेमा एउटा फरक दृष्टिकोण राख्ने मान्छे हुँ कि पार्लियामेन्टमा आफ्नो सरकारको बारेमा बोल्नै हुँदैन भनेर भन्नु चाहिँ मिल्दैन। बोल्नु हुँदैन भन्ने कुरो यो हामी त्यहीँनिर हाम्रो खराब छ कि सरकारले गरेका गलत क्रियाकलापको विरुद्ध सरकार पक्षका सांसदहरूले बोल्न नै हुँदैन त? भागबन्डा नमिलेर देश भड्खालोमा गएको कुरा क्लियर नै हो होइन त? अविश्वासको प्रस्तावमा प्रधानमन्त्री अब केपी शर्मा प्रचण्डलाई बनाउने भनेर गएको अविश्वासको प्रस्तावको कपीहरू सामाजिक सञ्जालमा भेटिएका छन्। अल्टिमेटली भागबन्डा नमिलेर, लुथारचोडी नमिलेर, तानातान नमिलेर देश भड्खालोमा गएको अथवा त्यसको मूल्य जनताले चुकाउनु परेको कुरा त प्रश्न छ नि होइन? प्रचण्डलाई अहिले प्रधानमन्त्री नै बन्नुपर्ने कुरा के जरुरी थियो भन्नुहोस् त? केपी ओलीजीले जुन ढङ्गले सरकारको नेतृत्व गर्नुभयो सुरुको दिनदेखि आजसम्म आउँदाखेरि यो व्यवस्थाको पक्षमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता या यो संविधानको रक्षा गर्ने र अगाडि बढ्ने कुरामा चाहिँ उहाँको त्यति धेरै रुचि देखिएन। त्यस कारणले चाहिँ नि यसलाई करेक्सन गर्नुपर्छ भन्ने कुरा मात्रै पार्टीको कुरा थियो। अब अहिले केपी शर्मा ओलीले चालेको कदम भनेको एउटा सरकार ढलेर अर्को सरकार 30 दिनभित्र विश्वासको मत लिन नसकेको अवस्थामा मात्रै 4 जनादेशका लागि निर्वाचनमा जाने खालको यसको
व्याख्या होला, यसको त्यो खालको बुझाइ होला, अथवा यसको अवधारणा त्यो किसिमको होला। यसरी शब्दको अपव्याख्या गर्न त जसरी पनि सकिन्छ, यसो गर्न मिल्छ त कृष्ण थापाज्यू? म मात्र के भन्न चाहन्छु भने करिब करिब 2/3 नजिक रहेको सर्वसम्मत पार्टीको संसदीय दलले चाहिँ एउटा नेता चयन गरेको र प्रधानमन्त्री पार्टीको अध्यक्ष को विरुद्धमा जब षड्यन्त्र भएको पुष्टि भइसकेपछि त्यसलाई प्रतिपाद गर्ने अधिकार स्वाभाविक पार्टी अध्यक्ष र सम्मानित प्रधानमन्त्रीमा चाहिँ थियो र उहाँले त्यसको आफ्नो चाहिँ अधिकारको प्रयोग गरेर एउटा सम्मानित र सार्वभौम नेपालको संविधानले व्यवस्था गरे अनुसार मैले संविधानले दिन्छ कि दिँदैन भन्ने कुरा गरिरहेको छु, तपाईँले केपी शर्मा ओलीले होइन संविधानले दिन्छ कि दिँदैन भन्ने कुरा संविधानले उहाँलाई त्यो वास्तवमा निर्णय गर्ने अधिकार संविधानले दिएको छ। संविधानको अधिकार प्रयोग गरेर नै उहाँ त्यहाँ जानुभयो। अब बाँकी कुरा चाहिँ संविधानको व्याख्या गर्ने चाहिँ जिम्मा चाहिँ मेरो होइन। त्यो विषय चाहिँ सम्मानित अदालतको बारेमा मैले धेरै म किनभने एउटा जिम्मेवार नागरिक मात्रै नभइकन एउटा निर्वाचित सभासदको हैसियतले मिल्दैन। अब यसलाई क्रस गर्ने कुरा छैन भनेर प्रश्न भन्नुहोस् न। संविधान त केपी शर्मा ओलीको कदम मिल्दैन, अब यसलाई होइन संविधान त मिलेर नै उहाँले वास्तवमा एउटा चाहिँ अहिलेको मध्यावधि चुनावमा चाहिँ जाने निर्णय एक खालको चाहिँ संविधान प्रदत्त अधिकारलाई प्रयोग गरेर नै उहाँ चाहिँ जानुभएको छ। अब बाँकी कुरा भनेको अदालतले गर्ने कुरा होइन। तपाईँहरूलाई चाहिँ अब केपी शर्मा ओलीको पक्ष लिनु पर्यो, पक्ष पोषण गर्नु पर्यो, तर यो विषयमा चाहिँ खण्डन गर्न पनि गाह्रो छ। होइन हामीले होइन त्यस्तो होइन। हामीले केपी शर्मा ओलीको एक खालको चाहिँ निशर्त अन्धभक्त भएर पक्ष लिएको होइन। केपी शर्मा ओलीले यो देशको चाहिँ वास्तवमा यो राजनीति, यो सिस्टम, यो उपलब्धि सबै बचाउनको लागि जाने एउटा चाहिँ बाटो भनेको एउटा जनताको बिचमा जाने चुनाव नै चाहिँ त्यो बाटोलाई रोज्नुभयो। अरू कुनै चाहिँ गलत बाटो रोज्नु भएन। सिम्पल कुरा, संविधानको सिम्पल कुरा के छ भने संविधानको 76 नम्बरको 7 नम्बर उपधारालाई जसरी भनिएको छ त्यो कहिले इम्प्लिमेन्ट हुने हो भने 1 देखि 6 सम्मका कन्डिसनहरू पुरा भएपछि 7 नम्बर आउने हो। 1 देखि 6 सम्मका कन्डिसनहरू कहाँ पुरा भयो? अब त्यस्तो छ अपिलजी, त्यो हामीले विभिन्न किसिमले व्याख्या गर्न सक्छौँ। जस्तै वर्तमान संसदमा यो केपी शर्मा ओलीले नेतृत्व गरिएको पार्टीभन्दा अरू पार्टीको सम्भावना यदि त्यहाँ हो भने त्यो सम्भावनाका कुरा चाहिँ संविधानले भनेको हुनुपर्छ। तर मैले अघि नै सुरुमा भनिसकेँ एउटा 64% भन्दा बढी सदनमा भएका सदस्यको नेतृत्व गरिरहेको एउटा चाहिँ सर्वसम्मत नेता र स्वयं पार्टीको अध्यक्ष जसले आफूलाई एक खालको असहजको महसुस गरिसकेपछि संविधान त उहाँ जाने ठाउँ भनेको जनताको बिचमै थियो, चुनावमै चाहिँ थियो। त्यो एउटा सहज बाटो र संवैधानिक बाटो चाहिँ उहाँले चाहिँ अवलम्बन गर्नुभएको भन्ने कुरा संविधान त हामीले त्यो चाहिँ पाउँछौँ। हस्, धेरै धन्यवाद छ दिपक कोइरालालाई। जो सरकार बन्न सकेन वा मतलब सरकार रहन सकेन भने संविधानको धारा 76 को व्याख्या सामान्यतः सरस्वती के हो भने उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेर चुनाव घोषणा गर्ने भनेर त स्पष्टै भनिएको छ 76/7 मा। यहाँले नै व्याख्या गर्नुभयो जस्तै कुन कन्डिसनमा भनेको छ भने सबभन्दा पहिला बहुमत प्राप्त पार्टीको दल नेताले त्यो प्रधानमन्त्री प्राप्त गर्ने हो। त्यसपछि बाँकी रहेका दलहरू यदि कसैको पनि बहुमत छैन भने बाँकी रहेका दलहरू मिलेर बहुमत पुर्याउने हो। कसैले पनि त्यसमा चाहिँ बहुमत पुर्याउन सक्ने अवस्था भएन र बहुमत प्राप्त दलको नेता हुने अवस्था भएन भने सबभन्दा ठुलो पार्टीले त्यसको नेतृत्व गर्ने हो। त्यो कन्डिसनमा 1 महिनाभित्र उसले विश्वासको मत लिने हो। यदि त्यो 1 महिनाभित्र पनि उसले विश्वासको मत लिन सकेन भने मात्रै मध्यावधि निर्वाचनमा जाने हो भन्ने कुरा प्रष्टसँग संविधानले भनेको छ। संसद विघटन गर्ने धेरै कन्डिसनहरू पछि अन्तिम रूप अवस्था मात्रै जानुपर्ने त्यो कन्डिसनहरू जुन छन् त्यसमा वर्तमान सरकार चाहिँ प्रवेशै गरेन। र अर्को कुरो के हो भन्दा शङ्काको भरमा मलाई अविश्वासको प्रस्ताव आउँदै थियो सदनमा र मैले त्यही जानकारी भएको हुनाले मैले संसद विघटन गरेँ भन्ने यो काल्पनिक मनोगतवादी चाहिँ अड्कल गरेर संसद विघटन गर्न पाइँदैन। यो संसदलाई पुनर्जीवित गर्न सक्ने सम्भावना म बढी देख्छु राजनैतिक रूपले। किन भन्दा संसद विघटन गर्ने हो भने वर्तमान प्रधानमन्त्रीले पहिला मध्यावधि निर्वाचनमा जाँदाखेरि सँगै आफ्नो राजीनामासहित जानु पर्यो। उहाँले प्रधानमन्त्रीबाट राजीनामा दिएको अवस्था छैन। उहाँ काम चलाउ सरकारको रूपमा रहनुभएको अवस्था पनि देखिँदैन। उहाँ संविधानमा जुन बेला उहाँले प्रधानमन्त्री हुनुभयो संसदीय दलको नेता
बनेर बहुमत प्राप्त प्रधानमन्त्री बन्नुभयो, त्यही अवस्थामा आफूलाई राख्नु भएको छ। राष्ट्रपति कहाँ जुन खालको प्रस्ताव गयो, संसद विघटन गर्ने प्रस्ताव गयो, त्यसलाई जुन हतार मानसिकताबाट त्यसलाई चाहिँ के अरे पास गरेर स्वीकृति गरेर हतार भनेको चाहिँ के भोलिपल्ट गरेको भए ठिक हुन्थ्यो, यसका धेरै अब यसो गरेर अप्सनहरू ठिक छन् नि। जस्तै मान्नुहोस्, हामीले राष्ट्रपतिको परिकल्पना किन गरेको भन्दा राजा एउटा अविभाज्य वर्गबाट आएको राजाले आफ्नो वर्ग र आफ्नो सत्ताको लागि र आफ्नो सिरिपेजको लागि जे पनि गर्छन् भनेर जनताद्वारा निर्वाचित राष्ट्रपति भने होइन मन्त्री परिषदको निर्णय प्रधानमन्त्रीले लिएर सिफारिस लिएर गइसके पछाडि राष्ट्रपतिले रोक्ने भन्ने कुरा तत्काल गर्नुपर्छ भने तत्काल भने के तपाईँ एउटा पछि गरेको भए ठिक हुन्थ्यो। म तपाईँलाई एउटा कुरा भन्छु, एउटा भान्सेले एकदम उम्लिएको दुध कसैले खान दियो, त्यो लाने बित्तिकै खायो भने के हुन्छ, जिब्रो पोल्छ, खान सक्छ, त्यसका सेलाएर खाने केही छ नि त। त्यस्तै राष्ट्रपतिले यसलाई छलफल, यसका धेरै अप्सनहरू थिए, छलफल गर्नुपर्ने, कानुनी रूपले राजनीतिक पार्टीहरू जसका यो संविधानका चाहिँ निर्माणसम्म आउँदाखेरि आन्दोलन धेरै शक्तिहरूसँग गरेको भए यही काम एउटा सहमतिले पनि विघटन उहाँले त सबै सक्नुभयो होला नि त, सबै गर्नुभयो होला नि त, तपाईँलाई ल्याएर देखाएर तपाईँको अगाडि होइन। मैले थाहा पाउँछु नि, यो तपाईँको लोकतन्त्र हो नि। यो लोकतन्त्रमा तपाईँको मिडिया, तपाईँले थाहा पाउनु होला, मैले थाहा नपाउँदा हुने भयो होला, तपाईँ मिडियाले थाहा पाउनु भयो। राष्ट्रपति कहाँ गएको कति समयमा यो पास भयो। कृष्ण थापाज्यू, जस्तो कृष्ण केसीज्यूले चाहिँ राष्ट्रपतिको भूमिकाको विषयमा पनि प्रश्न उठाउनु भयो। राष्ट्रपतिको भूमिका चाहिँ उहाँको भूमिका, अब यसलाई सरसर्ती भन्दाखेरि चाहिँ उहाँले राष्ट्रपतीय भूमिका भन्दाखेरि पनि केपी ओली नेतृत्वको समूहको नेताको भूमिका निर्वाह गर्नुभयो भन्ने आशय हो। के टिप्पणी गर्न चाहनुहुन्छ? वास्तवमा त्यो एकदमै गलत छ। हाम्रो संविधानले राष्ट्रपतिलाई एउटा सेरेमोनियल मात्र एउटा नामको होइन, सबै काम भनेको प्रधानमन्त्री र कार्यकारिणी पदलाई नै सबै जिम्मा दिएको चाहिँ छ। र राष्ट्रपतिलाई हामीले जुन दोषहरू लगाइरहेछौँ, जुन आरोपहरू लगाइरहेछौँ, यदि हामीले त्यसको समीक्षा गऱ्यौँ भने वास्तवमा त्यो हामी आफै पनि एक खालको ग्लानी हुन चाहिँ सक्छ। आरोप लगाउने मान्छेहरूलाई त्यो गलत हो। जस्तो सिफारिस आयो, कार्यकारीबाट सिफारिस आयो भन्दैमा त्यो चाहिँ संविधान अनुसार छ कि होइन, छैन, राष्ट्रपतिको जिम्मेवारी भनेकै एक खालको संविधान प्रदत्त अधिकारको संरक्षण गर्ने र कार्यकारिणी, विशेष गरेर अब प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्रीबाट आइसकेका विषयहरूलाई राष्ट्रपतिले यो र ऊ भनेर त्यो चाहिँ राख्न पाउने अथवा त्यसलाई चाहिँ अर्को निर्णय गर्न पाउने उहाँलाई त्यो अधिकारै छैन। होइन, मन्त्री परिषदको सिफारिस भन्दाखेरि पनि राष्ट्रपतिले संरक्षक भनेको कसको? मन्त्री परिषदको संरक्षक कि होइन, राष्ट्रपति सिङ्गो चाहिँ तपाईँको चाहिँ देशको, जनताको, संविधानको, हामी सबैको एउटा अभिभावक हो। अभिभावकीय भूमिकामा उहाँलाई दिएको अधिकार भनेको कार्यकारिणी पदबाट अथवा प्रधानमन्त्री कार्यालयबाट भइरहेका चाहिँ निर्णयहरू, राज्यले गरेका निर्णयहरूलाई उहाँले चाहिँ तलमाथि पार्न पाउनुहुन्न र स्वाभाविक त्यसलाई स्वतः नै त्यसलाई सदर गर्नुपर्ने उहाँको चाहिँ वास्तवमा एउटा चाहिँ कर्तव्य र अधिकारको चाहिँ प्रयोग मात्रै हो। उहाँलाई अरू केही पनि अधिकार चाहिँ छैन। राष्ट्रपति एउटा सेरेमोनियल चाहिँ मात्र चाहिँ भएको हुनाले त्यो बारेमा बढी कुरा गर्नुभएका कुरा हो, एउटा कुरा। र अर्को कुरा, हामीले देखेको सत्य बोलौँ न हामी सबैले। जस्तै प्रधानमन्त्रीले कति प्रयत्न गर्नुभयो। एउटा देशको प्रधानमन्त्री प्रचण्ड कमरेडको निवासमै चाहिँ जानुभयो, सबै कुरा गर्नुभयो। के एउटा पार्टीको अध्यक्ष सोही पार्टीको अर्को घरमै जानुभयो, घरमा जाने कुरा के अस्वाभाविक हो? राम्रो, त्यत्रो प्रयत्न गर्दा गर्दै पनि त्यो चाहिँ सफल नभइसकेपछि अब बाध्य भएर त्यो बाध्यकारी अवस्थामा पुर्याइयो। भोलि त्यसको सबै समीक्षा चाहिँ होला इतिहासमा, ढिलो चाँडो। मेरो अन्तिम प्रश्न एक एकवटा प्रश्न छन्, त्यसपछि सकौँ। अब के हुन्छ भन्ने प्रश्न हो मेरो तिनैजनालाई। प्रचण्ड माधव नेपाल पक्षले भन्नुभएको छ अब सरकार हामी बनाउँछौँ, संसद पुनर्स्थापना हुन्छ भन्ने किसिमको आशय उहाँहरूको छ। अब के हुन्छ तपाईँले पर्सनली देखेको अब देशमा के हुन्छ तपाईँलाई लागेको के छ? अब यसमा यस्तो छ, अब यो असंवैधानिक ढङ्गले गरिएको कदम भएको कारणले यो सचिन्छ। सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने हो, संविधानको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई छ। सर्वोच्च अदालतले असंवैधानिक कदमको पक्षमा फैसला गर्छ भन्ने म ठान्दिनँ। त्यस कारण म त्यति धेरै पर, तपाईँले धेरै पटक मलाई प्रश्न गर्दा पनि म त्यति धेरै पर गइरहेको छैन। किन पर गइरहेको छैन भने त्यो समय आएपछि त्यसको आधिकारिक धारणा पार्टीले या हामीले पनि राख्नुपर्ने धारणा जे छ त्यो कुरा राखौँला। त्यस कारण प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ,
त्यसपछि अरू कामहरू अरू कुराहरू चाहिँ अगाडि त्यसपछि बढ्छ। प्रचण्ड त्यसपछि प्रधानमन्त्री अरू हुन्छ। कुराहरू अगाडि बढ्छ। त्यसपछि प्रचण्ड त्यसपछिको प्रधानमन्त्री कुरा हुन्छ। त्यसपछि हुन्छ। संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना भइसकेपछि संसदले गर्ने काम नियमित काम अगाडि बढाउँदाखेरि प्रचण्ड प्रधानमन्त्री हुन पनि सक्नुहुन्छ, अरू प्रधानमन्त्री हुन पनि सक्नुहुन्छ। त्यसपछि अगाडि बढ्ने कुरा के देख्नुहुन्छ केशजी अब? यसलाई सर्वप्रथम त मलाई अहिले पनि के लाग्छ भन्दा यो संविधानभन्दा बाहिर गएर गरेको विघटन हुनाले सर्वोच्च अदालतले यसको संरक्षण गर्छ भन्ने मलाई लाग्छ पहिलो कुरा। यदि त्यो स्थिति भएन, निर्वाचनमा जानियो भने मलाई लाग्छ हाम्रो संविधानले संसद विघटन गरेपछि यो बात त्यो कारण जेसुकै हुनु कारणहरू निर्वाचन 6 महिनाभित्र गर्नै पर्ने बाध्यकारी अवस्था छ, हुनुपर्छ। तर अहिले प्रधानमन्त्रीले अहिलेको सरकारले जुन नियतले यो संसद विघटन गरेको छ उहाँको नियत निर्वाचन गर्ने छँदै छैन। अहिले व्याख्या यसरी दिन होइन, गरौँ न। छैन त्यो म त्यही भन्दैछु व्यक्तिगत हिसाबले अब देशमा के हो। म त्यही त्यो सरकार निर्वाचन गर्न नचाहँदै निर्वाचन गर्ने जुन नौटङ्की गरेको छ त्यो निर्वाचन हुने अवस्था चाहिँ सरकारकै कारणले हुँदैन। त्यो अवस्था भयो भने संसद पुनर्स्थापित भएर प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना देख्नुहुन्न? त्यो पछाडिको कुरा। त्यो बेलाको तपाईँको चाहिँ पार्लियामेन्टमा रहेका दलहरूको अवस्था के रहन्छ त्यसलाई हेरेर रहला प्रधानमन्त्री को हुन्छ को हुँदैन त्यतापट्टि नजाउँ। तर मैले देखिरहेको के हो भन्दा तपाईँको अहिले संसद पुनर्स्थापन भएन भने सरकारले यो सरकार निर्वाचन गर्नको लागि निर्वाचनको घोषणा गरेका छैन। नगरेको हुनाले देशमा एउटा राजनैतिक दीर्घकालीन खालको द्वन्द्व नयाँ सिर्जना हुनसक्छ। त्यसले के गर्न सक्छ भन्दा देखियो नि त तपाईँको अहिले प्रधानमन्त्रीज्यूलाई यो संहिता र गणतन्त्र नै उहाँको लागि रुचिकर रहन्छ कि। यदि यो गणतन्त्र र संहिता प्रधानमन्त्रीको लागि चाहिँ रुचिकरको थियो भने संविधान अनुसार चल्नु पर्यो नि त सरकार। संविधान मिचेर अनि अहिलेको संहिता चाहिँ तपाईँको गणतन्त्र जोगाउन सकिन्छ संविधानलाई मिचेर? हस् हस्। कृष्ण थापाज्यू, तपाईँलाई व्यक्तिगत रूपमा अब के हुन्छ जस्तो लाग्छ? पहिलो कुरा त प्रधानमन्त्रीलाई यो संविधान र यो गणतन्त्र रुचिकर छैन भन्ने जुन कुरा उठाइरहनु भयो त्यो एकदमै गलत हो। किनकि प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि भइरहेका चाहिँ अहिलेका जति हाम्रो देशको चाहिँ नेताहरू हुनुहुन्छ, कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, अब शेरबहादुर लगायत यो सबै नेताभन्दा एक खालको केही न केही समय अगाडि नै यो देशको लोकतन्त्र र यो देशको प्रजातन्त्र गणतन्त्र स्थापनाको लागि एउटा आन्दोलन गरेर त्यो चाहिँ एउटा भूमिका निर्वाहको चाहिँ एउटा उमेरको हिसाबले भनौँ अथवा राजनीतिमा लागेको हिसाबले पनि एक खालको सिनियर नेता हो। जनताको सामान्य परिवारबाट चाहिँ आएको एउटा चाहिँ जनताको छोरा हो। त्यसो भने हामीले त्यहाँ विश्वास गर्नुपर्छ। अब जहाँसम्म के हुन्छ भन्ने कुरा तपाईँले गर्नुभयो, के हुन्छ भने हाम्रो संविधानले देशको प्रधानमन्त्रीलाई जुन अधिकार दिएको चाहिँ त्यो कार्यान्वयन भएको छ। अब त्यो कार्यान्वयन गर्ने कुरा स्वाभाविक सबैले भोलि त्यो कुरा महसुस गर्छ त यो कार्यान्वयन हुन्छ, समयमा चुनाव हुन्छ, नेपाल फेरि एउटा नयाँ अग्रगतिको विकासमा अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। हस्, आजको छलफलमा सहभागी भइदिनु भएकोमा कृष्ण थापाज्यू, कृष्ण केसीज्यू र दीपक कोइरालाज्यूलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि हामीलाई यो संवादको लागि नमस्कार, धेरै धेरै। र गण्डकी छड्केको समयमा आज देशको समसामयिक राजनीतिक विषयवस्तुमा गरिएको यो विशेष प्रसारण थियो। हाम्रो कार्यक्रमको प्रारूपसँग प्रकृतिसँग नमिले तापनि देशमा जुन खालको राजनीतिक सङ्कट देखा परेको छ यसको विषयमा बहस गर्न जरुरी छ अथवा त्यो सान्दर्भिक हुन्छ भनेर आज यो बहस हामीले गरेका छौँ। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।